दुईटा नेता मर्दा पनि ड्राइभर बाँचेको
पाइयो एको गर्नु कसो गर्नु लागे सबै टोलाउन सरकार लाग्यो गोताखोरा बल्ल बोलाउन भण्डारीको लासा कतै पाइन्न कि भनेर सोच्नु पर्यो सरकारले गम्भीर बनेर भारतलाई लौन भनी अनुरोध गरेको बङ्गलादेशको गोताखोरा आउन परेको सरकार पनि यति बेला रणभूमिमा परेको एकजनाको अनिल आयोग गठन गरेको पाँचजनाको ओली आयोग एमालेले बनायो सरकारमाथि अविश्वासको सङ्केत जनायो सरकार र एमालेको कर्तव्य चाहिँ सकियो त्यसैमाथि पद्मरत्न आयोग थपियो जीवराजको सब हेर्नलाई सबै उत्सुक बताके काठमाडौँको रङ्गशाला ल्याइयो तालगते उतातिर भण्डारीको खोजा तलास भइराथ्यो अझै पनि जिउँदैछन् कि भन्ने लागिराथ्यो अनेक लेखी पत्रिकाले गर्न थाले नाटक एकै दिनमा छाप्न थाले दुई दुई पटक आँखा कान टिभीमा र रेडियोमा कतिका हारालु छ हुन थाले पत्र पत्रिका भण्डारीलाई चिताउनको गाजापुरमा भेटियो जिउँदैछन् कि भन्ने आशा पुरै मेटियो लासा भेट्दा भेटी गन्जी कट्टु मात्रै लाएका 32 किलोमिटर टाढा बस्दै आएका आनन्दले बसे जस्तै हात पछाडि लाएका अनुहार हेर्दा पनि निलो भएका
शोक मानेर बस्न हुँदैन पीर मानेर जति रोयो झन्झन आँसु झर्दछ आँसुलाई रगत बनाई हिँड्नु पर्दछ आउने जाने सबैलाई मनको ढोका उगारी भनिकन सम्झाउँछु तिन विद्या भण्डारी रङ्गशाला खचा खचा एकछिन सुख पाएन 3 दिन बित्दा 3 घण्टा झै पनि लाएन 3 दिन 3 रात घुइँचो लाग्यो आँसु झारी झारी 8 गते सब यात्राको भयो तयारी जङ्गी बाजा अघि लागे ठुलो सम्मान दिएर विशाल जुलुस पछि लाग्यो झण्डा लिएर दुईटा नेता दायाँ बायाँ मोटरमा राखेर सबै यात्रा सुरु भयो लस्कर लागेर त्रिपुरेश्वर हसन हुँदै रत्न पार्का भएर बागबजारको पार्टी अफिस छेउमा गएर नारा लाउँदै हाम्रा नेता अमर रहून् भनेर एकछिन सबै चुप्प लागे तस्बिर बनेर मानिसको ओइरो दियो कहिल्यै पशुपतिमा जुलुस फेरि अघि बढ्यो आफ्नै गतिमा ज्याला कौसी बार्दली र बाटोघाटो डम्मै छ हेरिसक्नु छैन कतै जम्मै सँगै छ लाखौँ लाखको जुलुसदेखि लाग्यो दैवै तर्सियो जताततै फुल अबिर पानी बर्सियो स्वयंसेवक दायाँ बायाँ हातेमालो गरेका कोही देखिन्थे बिचबाटैमा मुर्छा परेका जिन्दाबादको नारा लाए फेरि ठुलो स्वरमा दिल्ली बजार मैत्री देवी बानेश्वरमा टन्टालापुर चर्को घाम पसिना छ खलखली 48को आम चुनावलाई सम्झे टलटली वनकालीका दादर भागे वीरले राज्य जमायो थाहै पाउन मुस्किल कसले कसलाई समायो रुखा हाँगाबाट हेर्दा पनि देख्ने ठाउँ छैन बागमतीको पानी मानी टेक्ने ठाउँ छैन यसको सम्मान पाउने भए देउतै चोला फेर्दा हुन् पार्वती र शिवले नि पाए हेर्दा हुन् आर्यगढमा पुग्नै मुस्किल दाह संस्कार गर्नलाई यति ठुलो भिड लाग्दैन सक्यो छर्नलाई शुक्रबार 8 गते जेठा 50 सालमा सुताइयो सब लगी परमानालमा कोहीको मन भागवतमा कोहीको मन गीतामा भण्डारी र आश्रितलाई राखे चितामा मेरो दुधको भारा तिर्लास् भनेकी के मैले त मुलुकको नै भारा तिरिस् बाबु तैले त भन्दै भन्दै बिदा गरी बिचारी ती आमाले म जानु थियो पहिला गइस् भने बाबाले गणेशमानको सम्मानानी भयो कि त अधुरो रुँदै भने म बुढो नि भए ठुलो मनमोहन भन्दा भए तिमी बाँच्नु पर्दथ्यो मर्नै पर्ने भए यही बुढो मर्दथ्यो आँसु काबेल बग्न थाले बढ्दै आयो बागमती विद्यासागर मायाले नि दिए दागबत्ती गयां पितृपेणं अनादिनी धनुदेव संगचर गदाधरं पितृगायां प्रतिगृह्यताम् उतातिर ड्राइभर
पानी घेर्यो रे बयान लिन कहिले अनिल कहिले ओली गए रे काठमाडौँ कहिले चितवन निकै लाए रे कोही भन्छन् बयानमा जडीबुरा चुहाए हल्ला चल्यो अस्पतालमा के खुवाए नढाँटेर भन्देऊ न त अमर लामा ड्राइभर थियो कि त महलमा बस्ने रहर छाड्नु पर्छ एक दिन त नचाहिँदो खाएको आइसी हो कि तिमीले पाएको ढुङ्गे साँगु ताप्लेजुङ जिल्लाको एउटा गाउँ, चन्द्रकोट गुल्मी जिल्लाको एउटा गाउँ, फरक फरक ठाउँ, फरक फरक नाउँ, विचार एउटै, बाटो एउटै, कसलाई कसरी चिनाऊ। प्रजातन्त्रको गर्वसँगै 2001 सालमा जन्मिएका जीवराज आश्रित, प्रजातन्त्रको काखमा 2009 सालमा जन्मिएका मदन कुमार भण्डारी, सानैदेखि तीखो बुद्धि र संघर्षशील स्वभाव भएका जीवराज आश्रित 12 वर्षको उमेरदेखि नै वामपन्थी राजनीतिमा झुकाव राख्न थाल्छन्। 7 वर्षको उमेरमा नै 10 महिनामा चण्डी कण्ठाग्र पारी सबैलाई चकित पार्छन् मदन कुमार भण्डारी। 2021 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्य, 2029 सालमा पुष्पलालले निर्माण गर्नुभएको जनवादी सांस्कृतिक मोर्चाका केन्द्रीय सदस्य, 2033 सालमा गठित मुक्ति मोर्चा समूहका प्रमुख संगठक, 2035 सालमा सम्पन्न तत्कालीन नेकपा मालेको पहिलो राष्ट्रिय सम्मेलनबाट केन्द्रीय कमिटिमा निर्वाचित सदस्य र 2049 सालमा सम्पन्न नेकपा एमालेको महाधिवेशनपछि स्थायी समितिका सदस्य तथा संगठन विभागका प्रमुख बन्न पुग्छन् जीवराज आश्रित। 2028 सालमा बनारसमा पुष्पलालसँग भेट भएपछि जनताको मुक्तिका लागि आफ्नो जीवन समर्पण गर्ने निधो गरेर 2029 सालमा जनवादी सांस्कृतिक मोर्चाका केन्द्रीय सदस्य, 2030 सालदेखि पार्टीको पूर्णकालीन सदस्य, 2035 सालमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको केन्द्रीय सदस्य, 2041 सालमा पार्टीको पोलिट ब्युरो सदस्य, 2046 सालमा भएको नेकपा मालेको महाधिवेशनमा महासचिवमा निर्वाचित, 2047 सालमा भएको माले मार्क्सवादी एकीकरणबाट पनि महासचिवमा निर्वाचित, 2047 सालदेखि नेकपा मालेका प्रवक्ता, 2049 सालमा सम्पन्न भएको 5औं महाधिवेशनबाट पनि पुनः महासचिवमा निर्वाचित, 2048 सालको संसदीय निर्वाचनमा काठमाडौँको 2 क्षेत्रबाट मदन भण्डारी बाँचेको भए आज उहाँको 65औं जन्मदिन मनाइने थियो। तर चितवनको दासढुङ्गामा 2050 साल जेठ 3 गते रहस्यमय जीव दुर्घटनामा परि मदन भण्डारीको निधन भयो। आफ्नो प्रभावशाली व्यक्तित्व, राजनीतिक सक्रियता, देशभक्ति र स्पष्ट विचारले मदन भण्डारीलाई नेपालको राजनीतिमा अविस्मरणीय बनाएको छ। मदन भण्डारीका भाषणलाई आज पनि धेरैले सम्झन्छन्। संस्कृत भाषाको दखल, विचारको स्पष्टता, अकाट्य तर्क र अरूका तर्कको सम्मान उहाँको भाषणका विशेषता हुन्। उहाँका यिनै विशेषता भरिएका भाषणले बहुदलीय जनवादलाई नेपाली समाजमा स्थापित गर्यो र नेपालका कम्युनिस्टलाई प्रजातान्त्रिक प्रक्रियामा समावेश र स्थापित गरायो। मदन भण्डारीको 65औं जन्मजयन्तीका अवसरमा प्रस्तुत छन् स्वर्गीय मदन भण्डारीका महत्वपूर्ण भाषणहरूको सङ्गालो, मदनका भाषणहरू। सबैभन्दा पहिले सुनौ 2047 साल कार्तिक 25 गते काठमाडौँको टुँडी खेलमा गरेको भाषण उहाँकै स्वरमा। वास्तवमा यो प्रजातन्त्रको नाममा निरङ्कुश तन्त्र लादियो भन्ने कुरालाई अभिव्यक्त गर्दै वा त्यसको विरुद्ध सङ्घर्ष गर्नको निम्ति जनताले सडकमा उत्रिएर रगत पनि बगाउनु पर्यो। र हामी सबैलाई थाहा छ कि जनताले मागेको प्रजातन्त्र भनेको राजा बिनाको प्रजातन्त्र थियो। तर परिणाम के भयो? परिणाम के भयो भने राजा सहितको प्रजातन्त्र भयो। यो वास्तवमा कसैलाई चित्त बुझ्यो कि बुझेन, अथवा कसैले यसलाई ठिक ठान्यो कि ठानेन भन्ने व्यक्तिगत अथवा मनस्थितिमा यसको जवाब खोज्नु भन्दा पनि मुलुकको अहिलेको शक्ति सन्तुलनको स्थिति के रहेको छ भन्ने कुराको विश्लेषण गर्नु नै यसको एउटा सही जवाब अथवा
यसप्रतिको सही मान्यता हुन सक्छ। स्वाभाविक हो कि राजा सहितको प्रजातन्त्र जो एउटा सम्झौता र सहमतिको रूपमा हिजो आन्दोलनको बेलामा पछिल्लो अवधिमा पनि अभिव्यक्त भएको थियो र त्यसैलाई संस्थागत गर्ने क्रममा यो संविधान आएको छ। त यसमा जसरी साथीहरूले व्यक्त गरिसक्नु भएको छ, मुख्य कुराहरू भनेको सार्वभौम सत्ता जनताको हातमा आउने कुरा हो। यो इतिहासमा पहिलो पटक हो, नेपालको इतिहासमा जनताले सार्वभौम सत्ताको मालिक बनेको योभन्दा अगाडि कहिले पनि थिएन। त्यो चाहे 7 सालमा बन्दुक उठाएर राणातन्त्र विरोधी संघर्ष गरेको बेलाको कुरा होस् या त्यसपछिका अरू अवधिको कुरा होस्, त जनताको हातमा सार्वभौम सत्ता आएको थिएन। अहिलेको संघर्षले जनतालाई सार्वभौम सत्ताको मालिक बनाएको छ र अघि जस्तो झलनाथ कमरेडले उल्लेख गर्नुभयो, मौलिक अधिकारहरू, अरू प्रजातान्त्रिक अधिकारहरू यसमा संस्थागत गरिएका छन्। अब यो परिस्थितिमा यस्तो संविधानका यी निश्चित धाराहरू, निश्चित कुराहरूलाई लिएर हामी कसरी अघि बढ्छौं त? हामीले आफ्नो पार्टीको धारणालाई, यो संविधानलाई हामी आलोचनात्मक समर्थन गर्छौं भनेर अभिव्यक्त गरेका छौं। आलोचनात्मक समर्थन गर्छौं भन्दाखेरि हाम्रो मुख्य भनाइ के हो? हाम्रो भनाइ के हो भने यो संविधानमा जुन प्रजातान्त्रिक अधिकारका प्रावधानहरू राखिएको छ तिनीहरूलाई हार्दिक रूपमा समर्थन गर्नुपर्छ र तिनीहरूलाई प्रयोग गर्दै अगाडि बढ्नुपर्छ। दोस्रो, यो संविधानमा केही यस्ता धाराहरू राखिएका छन् जो उपयुक्त छैनन्, जस्तो धर्मको सवालमा, जातिको सवालमा, भाषाको सवालमा र अन्य सवालहरूमा। ती कुराहरूलाई विरोध गर्नुपर्छ। र तेस्रो कुरा, त्यसभित्र हामीले केही सवालहरूमा मौनता पनि साधेका छौं। त्यो मौनता साधेका कुराहरू के हुन्? ती मौनता साधेका कुराहरू मेरो विचारमा तिनीहरू राजाको सम्मान, राजालाई दिएका भौतिक सुविधाहरू र राजासँग गरिएका अधिकारको सहभागिताका कुराहरू हुन्। ती कुराहरूलाई हामी मौन रहेर अथवा हामी पर्खिनेर हेर्ने पक्षमा छौं। पर्खिनेर हेर्ने भनेको के? पर्खिनेर हेर्ने भनेको के हो भने वास्तवमा ती अधिकारहरूको प्रयोग कसरी हुन्छ? ती अधिकारहरूको प्रयोग जनतालाई सर्वशक्तिमान मान्दै, जनताका प्रतिनिधिहरूलाई सर्वशक्तिमान मान्दै, संविधानमा जुन प्रजातान्त्रिक अधिकारहरू जनतालाई प्रदान गरिएको छ त्यसलाई आदर र सम्मान गर्दै त्यसभित्र रहेर राजाले प्रयोग गर्ने हुन् कि अथवा त्यसलाई उल्लङ्घन गरेर प्रयोग गर्ने हुन्, यो कुरालाई हेर्न बाँकी छ। त्यसो भएको हुनाले संविधानका केही निश्चित धाराहरूलाई समर्थन गर्ने, केही निश्चितलाई विरोध गर्ने र केही निश्चित कुराहरूलाई हामी अहिले पर्खिनेर हेर्ने पक्षमा छौं। अब मलाई यस्तो लागिरहेको छ कि जस्तो 30 वर्षसम्म दरबारले, निरङ्कुश राजतन्त्रले जनता र राष्ट्रलाई शोषण र उत्पीडन गरेको हुनाले, दमन र अत्याचार गरेको हुनाले आज जनताहरू प्रजातन्त्रको सवाललाई उठाउँदा, जनताको समृद्धिको सवाललाई उठाउँदा, राष्ट्रिय स्वतन्त्रताको सवाललाई उठाउँदा दरबारले गरेका नकारात्मक कुराहरूलाई यदि आलोचना र टिप्पणी गरिन्छ भने जनताले हार्दिकतापूर्वक समर्थन गर्छन्। तर यो स्थिति हुँदाहुँदै पनि आज जसरी संविधान राजा सहितको प्रजातन्त्र रहने यो एउटा सम्झौता र समझदारीमा अब राजा पनि रहनेछन् र हामीले प्रजातान्त्रिक अधिकारलाई पनि प्रयोग गर्दै अघि बढ्नुपर्छ भन्ने विचार राखिरहेको बेला यहाँहरूलाई धेरै कन्फ्युजन हुन सक्छ, यहाँहरूलाई धेरै भ्रम हुन सक्छ कि वास्तवमा राजा रहिरहे भने जनता र राष्ट्रको उन्नति कसरी होला, प्रगति कसरी होला। त म सायद मैले भनेका कुराहरूमा यहाँहरूका धेरै टिप्पणी हुन सक्छन्। टिप्पणी हुनुको बावजुद पनि एउटा राजनीतिक पार्टीले आफ्ना विचारहरूलाई सुस्पष्ट रूपमा राख्नुपर्छ र त्यसप्रतिका टीका टिप्पणीहरूलाई माग्नुपर्छ। हामी नम्रतापूर्वक यहाँहरूसँग हाम्रो पार्टीले अघि सारेका विचारहरूप्रतिका टीका टिप्पणीहरू पठाउनुहोस्, हाम्रो आलोचना गर्नुहोस् भन्ने कुरा म यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध र आह्वान गर्छु। र मैले राख्न चाहेको कुरा के हो भने मुलुकको समृद्धि र प्रगतिको कुरा, राष्ट्रको उन्नति र प्रगतिको कुरा केवल राजा रहने र नरहने कुरामा निर्भर छैन। निर्भर केमा छ त? निर्भर केमा छ भने यो मुलुकमा शोषण गर्दै आएको सामन्तवादलाई समूल नष्ट गर्नु पर्यो। यो मुलुकमा शोषण र उत्पीडन गर्दै आएको दलाल नोकरशाही पुँजीवादलाई समाप्त पार्नु पर्यो र यो मुलुकलाई र यसको राष्ट्रिय अस्मितालाई जहिले सुकै पनि गिद्ध दृष्टिले हेर्दै आएको साम्राज्यवाद र एकाधिकार पुँजीवादको शोषण उत्पीडनलाई समाप्त पार्नु पर्यो। यस्तो भयो भने मात्र यो मुलुकमा आमूल परिवर्तन हुन सक्छ। यस्तो भयो भने मात्र यो मुलुकको प्रगति र समृद्धिको ग्यारेन्टी हुन सक्छ। त्यसो भएको हुनाले मूल कुरा सामन्तवादलाई उच्छेद गर्नु हो, मूल कुरा दलाल नोकरशाही पुँजीवादलाई उच्छेद गर्नु हो र साम्राज्यवादका शोषण उत्पीडनलाई उच्छेद गर्नु हो। त्यो उच्छेद गर्नको निम्ति नै नेपाली जनताहरू लामो समयदेखि बडो सङ्घर्षको अभियानमा लागिरहेका छन्, राजनीतिक आन्दोलनको अभियानमा लागिरहेका छन्, राष्ट्रिय स्वतन्त्रता प्राप्तिको अभियानमा लागिरहेका छन्। यो लडाईँ लामो लडाईँ हो। लामो लडाईँमा हामी नथाकिकन लगातार अघि बढ्दैछौँ।
यसो भएको हुनाले यो सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको संरक्षण गर्ने रक्षा किल्ला बनेर जबसम्म राजतन्त्रले भूमिका खेलिरहन्छ तबसम्म त्यो जनताको विरोधको तारो बनिरहन्छ। यदि जमिनदार वर्गलाई उच्छेद गर्नको निम्ति, दलाल नोकरशाही पुँजीवादलाई उच्छेद गर्नको निम्ति, दलाल नोकरशाही पुँजीपति वर्गलाई उच्छेद गर्नको निम्ति जनताले अभियान अघि बढाउँदाखेरि राजा केवल तटस्थदर्शी बनेर किनारामा उभिएर हेरिरहन्छन् भने हामीलाई त्यस्तो विशेष आपत्ति हुने छैन। हामीलाई कुनै पूर्वाग्रह साध्नु छैन, हामीले कुनै निश्चित मतलब सिद्ध गर्नु छैन। हामीले त राष्ट्रको उन्नति र प्रगति गर्नु छ, हामीले जनताको समृद्धि र जनताको खुशहाली हासिल गर्नु छ। त्यो जनताको प्रगति र समृद्धि, राष्ट्रको प्रगति र समृद्धिलाई बाधा हाल्ने तत्त्व भनेको सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवाद हो। त्योसँग कुनै सम्झौता हुन सक्दैन, त्योसँग कुनै समझदारी हुन सक्दैन र त्यसलाई सम्पूर्ण रूपले उखेलेर फाल्नुपर्छ। तब मात्र यो मुलुकको कायाकल्प हुन सक्छ, तब मात्र यो मुलुकको भाग्य र भविष्य सुध्रिन सक्छ। अहिले पनि नेकपा माले ठिक यही धारणा राखिरहेको छ। यहाँहरूलाई यदि हाम्रा धारणाहरू चित्त बुझेनन् भने आलोचना गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ, खण्डन मण्डन गर्न सक्नुहुन्छ। त्यसको निम्ति हामी शिर निहुराएर नम्रतापूर्वक त्यो कुराहरू लिन र ग्रहण गर्नको निम्ति तयार छौं। यसो भएको हुनाले मैले एउटा यसो भनेर के कुरा व्यक्त गर्न खोजेको भने कुनै पनि बेलामा संघर्ष गर्ने भनेर सवाललाई अघि बढाइन्छ भने त्यसको बाधक तत्व को, शत्रु को भन्ने सवाल प्रमुख रूपले उपस्थित हुन्छ र त्यो प्रमुख शत्रु हटे पनि यदि आधारभूत कुराहरू परिवर्तित भएनन् भने, त्यो प्रमुख शत्रुलाई निमिटान्न पारे पनि यदि मुलुकको आधारभूत स्थितिमा परिवर्तित भएन भने जनता र राष्ट्रको जीवनमा खुशहाली आउन सक्दैन। त्यसो भएको हुनाले नि हामीले अहिले यदि राजा संविधानमा बाँधिएर बस्ने हो भने, यदि राजा जनतालाई दिएका अधिकारहरूलाई उल्लङ्घन गर्ने, कहिल्यै पनि त्यस्तो दुस्साहस नगर्ने हो भने रहन पनि सक्छन्। यसो भन्दाखेरि मैले अघि भने कि यहाँहरू धेरैलाई मेरो कुरा चित्त नबुझ्न सक्छ। हो, यसले त राजालाई रहन पनि सक्छन् भन्यो, नेकपा मालेको महासचिवले रहन पनि सक्छन् भन्यो। आदरणीय जनसमुदाय, यो कुनै ठूलो कुरा होइन। एकजना राजा रहने कुराले त्यत्रो ठूलो कुनै आपत्ति गर्दैन। तर सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। यो राजा सहितको प्रजातन्त्र भन्दाखेरि मैले अस्ति एउटा पत्रिकामा इन्टरभ्यूमा पनि मैले बताएको थिएँ। मैले के भनेको थिएँ भने राजा रहने परम्परालाई कायम राखेर पनि यदि जनतालाई सर्वशक्तिमान बनाउने, प्रजातन्त्रलाई सर्वशक्तिमान बनाउने कुरालाई ग्यारेन्टी गरिन्छ भने यो ठूलो आपत्तिको कुरा हुने छैन। किन ठूलो आपत्तिको कुरा हुने छैन? यस कारणले ठूलो आपत्तिको कुरा हुँदैन कि कुनै पनि मुलुकमा राष्ट्रपति चाहिन्छ, कुनै पनि मुलुकमा राष्ट्रपति चाहिन्छ र त्यो हामी अरू अनेकौं गणतान्त्रिक मुलुकहरूमा देखिरहेका छौं। हाम्रो मुलुकमा चाहिँ राष्ट्रपतिको निर्वाचन चाहिँ गर्नु नपर्ने, तर राजाकै छोरा राष्ट्रपति जस्तो हुन्छन् भने पनि त्यसलाई ठूलो आपत्तिको विषय मान्नुपर्ने केही जरुरी हुँदैन। यस कारणले कि यद्यपि राजालाई यो परम्परावादी खालको एउटा अभिजात्य वर्गलाई र त्यो अभिजात्य शैलीलाई कायम राख्दाखेरि मुलुकले अलि बढ्ता खर्च बेहोर्नु पर्ला। जस्तो माधव कमेडीले यहाँ बताएर जानुभयो कि राजाको 4 लाख तलब भन्ने कुरा चाहिँ राखियो। अहिले हाललाई राजाले 4 लाख तलब खाएर दरबारमा नारायण हिटीमा राज गरिरहन्, त्यही बसिरहन्, तर मुलुकको शासन प्रणाली र मुलुकको भाग्य निर्माण गर्ने काम जनताको हातमा दिइयोस्, हाम्रो हातमा दिइयोस्, नेपाली जनताको हातमा दिइयोस्। यसो गर्दा यसो भन्न सकिन्छ कि यहाँले आफ्नो घरमा हात्ती पाल्नु भयो भने धेरै घाँस, धेरै भुस, धेरै त्यस्तो उसलाई फिडिङ चाहिन्छ, तर एउटा बोको पाल्नु भयो भने त्यो बोकालाई थोरै घाँसले पुग्ने थियो। यस अर्थमा एउटा निर्वाचित राष्ट्रपति हुने हो भने उसले 15,000 20,000 वा केही त्यस्तै प्रधानमन्त्रीको बराबरी तलबमा काम चल्थ्यो होला। तर यो सामन्ती अभिजात्य शैलीमा बाँचेको दरबारलाई अहिले त्यति खर्चले पुग्नेवाला छैन। त्यसो हुँदाखेरि अहिले राजालाई 4 लाखको खाँचो छ भने हामी कोही बात छैन, हामी त्यो कुरा अहिले दिन तयार छौं। तर प्रजातान्त्रिक अधिकारहरूमा कुनै गिद्ध दृष्टि हुनु भएन, प्रजातान्त्रिक अधिकारमा कुनै पनि किसिमको औलो ठड्याउनु भएन दरबारबाट। हामीले भन्न खोजेको कुरा यो। त्यसो हुँदाखेरि सवाल आधारभूत कुराको, सवाल वर्गीय शत्रुको र सवाल प्रतिगामी उत्पादन सम्बन्धको, त्यो प्रतिगामी उत्पादन सम्बन्धलाई तोड्नुपर्छ र प्रगतिशील उत्पादन सम्बन्धलाई कायम गर्नुपर्छ। त्यसो हुँदाखेरि यसो भनिरहेको बेला जब दिएको संविधानमा दिएको सम्मानको आधारमा राजा त्यही भित्र यदि सीमित भएर रहने हो भने हामीलाई राजासँग त्यस्तो विशेष आपत्ति हुने छैन भन्ने कुरा मैले भनिरहेको बेला म के कुरालाई मनमा राखिरहेको छु भने भोलि अर्को कुनै शक्ति
सामन्तवाद, दलालको सहित पुँजीवाद र साम्राज्यवादको रक्षा गर्ने मुख्य शक्ति बनेर आउन सक्छ र त्यो चाहिँ हाम्रो आन्दोलनको मुख्य शत्रु बन्न सक्ने। त्यसो हुनाले मूल शत्रु बदलिन्छ आन्दोलनको दौरानमा। मूल शत्रु बदले पनि परिस्थिति बदलेको छैन भने अर्को जुन मूल शत्रु आउँछ त्यो चाहिँ हामीले हाम्रो लडाइँलाई जारी राख्नुपर्छ। त्यसो हुँदा यो पूर्वाग्रहको लडाइँ होइन, यो कुनै किसिमको त्यस्तो एउटा कसैप्रति एउटा व्यक्तिगत दुर्भावनाको लडाइँ होइन, यो जनता राष्ट्रको जीवन र मरणको लडाइँ हो र यो लडाइँ जारी रहन्छ, जारी राख्नुपर्छ। अब स्वाभाविक रूपले अहिलेको यो परिवर्तित स्थितिमा अब हाम्रो मुख्य शत्रु को त? कोसँग हामी मुख्य लडाइँ लड्छौँ? को हाम्रो त्यस्तो मुख्य शत्रु हो? यो कुरा स्वाभाविक रूपले कुनै पनि राजनीतिक पार्टीको सामु प्रष्ट हुनुपर्छ र हाम्रो पार्टीले पनि यस बारेमा सुविचारी ढङ्गले आफ्ना विचारहरू तय गरेको छ। म यहाँहरूलाई ती विचारहरू संक्षिप्तमा अघि सारौं। अहिले संविधानमा प्रजातान्त्रिक अधिकारहरूलाई एक पदसम्म संस्थागत गरेर यसलाई जारी गरिएको भए पनि यसले केवल संवैधानिक रूपमा कागजभित्र जनताको हातमा अधिकार ल्याएको कुरालाई संस्थागत गरेको छ। तर मुलुकको राज्य शक्ति त्यति मात्रै कुराहरूले चल्दैन। त्यसको निम्ति शान्ति र सुरक्षाका अङ्गहरू, प्रशासनिक अङ्गहरू, अरू तमाम राजकीय निकायका विभिन्न अङ्गहरू हुन्छन् र ती अङ्गहरू प्रजातान्त्रिक छन् कि छैनन्, ती अङ्गहरू प्रजातान्त्रिक हुन्छन् कि हुँदैनन् भन्ने कुराले यसको निर्क्यौल गर्छ। त्यसो हुँदा मैले भन्न खोजेको कुरा के हो भने निरङ्कुश तन्त्र जो संवैधानिक रूपमा पनि सबभन्दा माथि रहेको थियो, त्यो संवैधानिक रूपमा त्यो निरङ्कुश तन्त्रलाई समाप्त गरिएको छ र त्यसलाई तल झारिएको छ। तर अब निरङ्कुश तन्त्र बाँकी छ प्रशासनिक यन्त्रहरूमा, निरङ्कुश तन्त्र बाँकी छ सुरक्षा, शान्ति र सुरक्षाका अङ्गहरूमा अथवा राज्य सत्ताका बाँकी निकायहरूमा। निरङ्कुश तन्त्रको अवशेष, निरङ्कुश तन्त्रका संस्कार बोकेका तत्त्वहरू अहिले पनि बाँकी छन्। त्यो हुन्छ कि हुँदैन? त्यसलाई प्रजातान्त्रिक परिवर्तन गर्न सकिँदै सकिँदैन, तिनीहरूलाई प्रजातान्त्रिकरण गर्न सकिँदै सकिँदैन भन्ने कुरा हाम्रो लडाइँलाई, प्रजातन्त्रको विजयलाई कायम राख्न सकिँदै सकिँदैन वा अघि बढाउन सकिँदै सकिँदैन भन्ने सवालसँग गाँसिएको सवाल हो। त्यसो भएको हुनाले अहिले पनि नेपालको प्रजातान्त्रिक आन्दोलनको दुश्मन निरङ्कुश तन्त्र हो। त्यो निरङ्कुश तन्त्र आजसम्म राजाको नेतृत्वमा, दरबारको नेतृत्वमा संगठित हुँदै आएको छ र त्यही निरङ्कुशतावादी संस्कारले ओतप्रोत भएर प्रशिक्षित भएर त्यो मुलुकको चारैतिर त्यो हावी भएको छ, सबै ठाउँमा त्यो हावी भएको छ। त्यसो भएको हुनाले अहिले हामी यसपछिको सङ्घर्षलाई हामी यो माथिल्लो ढाँचामा शान्ति र सुरक्षाको क्षेत्रमा, प्रशासनिक निकायको क्षेत्रमा र अरू तमाम त्यस्ता सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक कुरालाई नियन्त्रित गर्ने माथिल्लो अङ्गमा प्रजातान्त्रिकरण गर्नुपर्छ भन्ने कुरालाई अघि बढाउन चाहन्छौँ। त्यसभित्र सुधार गरिनुपर्छ, परिवर्तन गरिनुपर्छ भन्ने कुरालाई हामी अघि बढाउन चाहन्छौँ। यहाँहरूलाई थाहै छ कि जस्तो अस्ति अनेकौं पटक र हिजो अस्ति भर्खरै पनि यो अन्तिम अनुमोदन संविधानमाथि मन्त्रीमण्डलले अन्तिम अनुमोदन गरेर राजाकोमा पठाइसकेपछि पनि कमान्डर इन चिफले एउटा टोलीलाई लिएर प्रधानमन्त्रीकोमा गएर दबाब दिएका थिए अरे भन्ने हामीले सुन्यौं। कमान्डर इन चिफ सतीश चन्द्र राणा अहिले पनि त्यो निरङ्कुशतावादी हिजोको एउटा आफ्नो जुन एउटा स्वर्गीय स्थिति हो अथवा अत्यन्त आनन्द आरामको स्थिति हो, त्यो स्थितिलाई कायम राख्नको निम्ति चाहँदा रहेछन् र उनले त्यो कोसिस गरिरहेका रहेछन् भन्ने कुरा देखिन्छ। अनि यो पनि थाहा छ कुपनडोलमा तिनी सतीश चन्द्र राणा हुन्, कमान्डर इन चिफ हुन् कि जसले त्यहाँ गोली चलाउने कुराहरू गरेका थिए र त्यहाँ एउटा ठुलो रक्तपातको स्थिति सिर्जना भएको थियो आन्दोलनको बेला। तर ठुल्ठुला अरू घटनाहरू भएको हुनाले सतीश चन्द्रले कुनै पेपरमा आउनु परेन, कुनै त्यस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा उनी त्यस्तो ढङ्गले एउटा सांघातिक आक्रमण गराउने मान्छे हुन् भनेर कसैले चिनिनु परेन। तर त्यो नेपाली जनताले बिर्सेका छैनन् र त्यस्तो आँकडा राख्नेहरूले त्यो आँकडा आफूले च्यातेर फालेका छैनन्। त्यसो हुँदा म यसो भनिरहेको बेला यो कुरालाई बिर्सिरहेको छैन कि स्वाभाविक रूपले शान्ति सुरक्षाका अङ्गभित्र, चाहे त्यो मिलिट्रीको होस्, चाहे सेनाको होस् या पुलिसको अङ्गभित्र होस्, प्रहरीको अङ्गभित्र होस्, त्यहाँभित्र जनताका छोराछोरीहरू छन्। त्यहाँ जवानको रूपमा जनताका छोराछोरीहरूले काम गरिरहेका छन् र उनीहरू स्वाभाविक रूपले आफ्ना दाजुभाइ दिदीबहिनी र आफ्ना आमा बाबुहरूले जीवनको बलिदान गरेर ल्याएको प्रजातन्त्रको बर्खिलाफ त्यस्ता केही अभिजात्य तत्त्वहरूको सेवा गर्ने चाकरीबाजहरूको निर्देशनमा उनीहरू हिँड्नु छैनन्। फेरि प्रजातन्त्रको विरुद्ध, प्रजातन्त्र र निरङ्कुश तन्त्रको विरुद्ध फेरि लडाइँ छेडिन्छ भने मलाई लाग्छ ती जनताका छोराछोरीहरूले जनताको साथ दिनेछन् र प्रजातन्त्रको साथ दिनेछन्। र
र मलाई लाग्छ उनीहरूले प्रजातन्त्रको साथ दिने कुरामा नि उनीहरूको पनि एउटा दूरदर्शिता र उनीहरूको पनि वास्तवमा एउटा राष्ट्र सेवा र जनताको सेवाको भाव झल्किनेछ। त्यसो भएको हुनाले मैले यति मात्रै उल्लेख गर्न खोजेको कि प्रत्येक अङ्गमा माथिल्लो तहमा प्रशिक्षित गरेर राखिएका तत्त्वहरू अभिजात्य वर्गद्वारा प्रशिक्षित गरिएका तत्त्वहरू हुन्, निरङ्कुश तन्त्रद्वारा प्रशिक्षित गरिएका तत्त्वहरू हुन्। जबसम्म यी तत्त्वहरूलाई परख गरिँदैन, जबसम्म यस्ता तत्त्वहरूलाई हटाइँदैन र प्रजातान्त्रिक भावना भएका तत्त्वहरूलाई राखिँदैन, तबसम्म वास्तवमा यो निरङ्कुश तन्त्रसँगको प्रजातान्त्रिक लडाईँको अन्त्य हुने छैन। र अब स्वाभाविक रूपले जस्तो यो संविधानको कुरामा धेरै कमरेडहरूले राखिसक्नु भएको छ, मैले केवल अब एक दुईटा कुराहरूलाई उठाउँदा मात्रै पनि पुग्छ। त्यो के हो भने संविधानको त्यो पछिल्लो हिस्सा मलाई अहिले धारा याद आएन, यहाँहरूले फेरि पल्टाएर हेर्नुभयो हुन्छ। त्यसमा के उल्लेख गरिएको छ भने यो संविधान जारी भइसकेपछि पनि यो संविधानसँग बाँध्ने ऐन कानूनहरू 1 वर्षसम्म जारी रहनेछन्। यो संविधानसँग बाँध्ने ऐन कानूनहरू कस्ता ऐन कानूनहरू हुन्? त्यो पञ्चायती संविधान अन्तर्गत बनेका काला ऐन कानूनहरू हुन्, जसले आजसम्म जनतालाई अत्यन्त एउटा दमन उत्पीडन गर्ने र नृशंसनाको अत्याचार गर्ने कामलाई कानुनी ढङ्गले पुष्टि गर्दै आएका छन्। तिनै काला ऐन कानूनहरू, तिनै काला कुराहरू 1 वर्षसम्म कायम रहने हो भने यो संविधान, यो प्रजातन्त्र आएको के मतलब? त्यसो हुँदाखेरि संविधानको हिसाबले आफैमा संविधानको निम्ति यसो केही मतलब हुँदैन। जनताको जीवनको निम्ति त्यसको मतलब हुनुपर्छ। जनताको जीवनको निम्ति मतलब हुने हो भने ती काला कानूनहरूलाई अविलम्ब खारेज गर्नुपर्छ र अविलम्ब प्रजातान्त्रिक अधिकारहरूलाई जसरी संविधानमा ग्यारेन्टी गरिएको त्यो अनुसारका ऐन कानूनहरू अविलम्ब बन्नुपर्छ। होइन भने 1 वर्षसम्म त्यो पञ्चायती भूतको छाया फेरि पनि जनतामाथि मडराइरहनेछ। त्यसो हुँदाखेरि यस्ता खालका कुराहरू हुनु यसो पर्थ्यो कि यो संविधान जारी हुने बित्तिकै यो संविधानसँग बाँध्ने ऐन कानूनहरू बाजिएको हदसम्म स्वतः निष्क्रिय हुनेछन्, स्वतः खारिज हुनेछन् भनेर भन्नु पर्थ्यो र यस्तो ढङ्गले भन्नुपर्छ भनेर हामीले आफ्ना विचारहरू पठाएका हौँ। तर त्यो कुराहरू आएन, त्यस्तो ढङ्गले गरिएन। यसमा केही प्राविधिक कठिनाइका कुराहरू राखियो। प्राविधिक कठिनाइ भनेको इलेक्सन गर्नु पर्यो, अब पार्लिमेन्टले बन्नु पर्यो अनि त्यो पार्लिमेन्टले बल्ल ऐन कानुन बनाउने हुनाले 1 वर्षसम्म त रहने भयो नि। त्यसो हो भने 1 वर्षसम्म त्यही दासता मुनि, त्यही निरङ्कुश तन्त्र र त्यही कालो कानुन मुनि जनताले 1 वर्षसम्म बस्ने हो त? मलाई लाग्छ जनताले त्यस मुनि बस्नको निम्ति स्वीकार गर्नु हुँदैन, त्यसलाई अविलम्ब बदलिनुपर्छ र ती ऐन कानुनहरू जो हिजोको पञ्चायती निरङ्कुश तन्त्र अन्तर्गत कायम निर्माण गरिएका र कायम राखिएका कानुन ऐनहरू हुन्, तिनीहरूलाई अविलम्ब फाल्नुपर्छ। र स्वाभाविक रूपले अब यो जस्तो हाम्रो अन्तरिम सरकारमा जानुभएका कमरेड झलनाथ खनालले पनि आफ्ना अभिव्यक्तिहरू दिइसक्नु भएको छ। यहाँहरूलाई थाहै छ कि पार्टीले अघि सारेका कुराहरू र यो मन्त्रीमण्डलले गरेका कुराहरूको बीचमा केही भिन्नताहरू छन्। यही भिन्नता भएको हुनाले पार्टीले अन्तरिम सरकारले गरेका अनेक कामहरूको बारेमा आलोचना र विरोध पनि गरेको छ। तर हिजो एउटा स्थिति थियो र हामी सबैले सहन गर्यौं कि अहिले प्रजातान्त्रिक संविधान निर्माण गर्ने कुरामा सिङ्गै मुलुक केन्द्रित भएको छ र यस्तो बेलामा बाँकी अन्य सवालहरूलाई लिएर अन्तरिम सरकारसँगको वाद विवादलाई त्यति धेरै चर्काउनु हुँदैन भन्ने कुरा महसुस गर्न र बुझ्न सकिन्थ्यो। अब अहिले त संविधान आइसक्यो। संविधान आइसकेपछि अब हेर्नु यो छ कि हिजोका ती हत्यारा र अपराधीहरूमाथि अब अनुसन्धान र कारवाही हुन्छ कि हुँदैन? ती भ्रष्टाचारीहरूमाथि कारवाही हुन्छ कि हुँदैन? यहाँहरूलाई जानकारी नै छ, अस्ति संविधानको घोषणा भएको दिन नेकपा मालेको पार्टी प्रमुखको हैसियतले म पनि दरबार गएको थिएँ र त्यो जलपान समारोह हुने त्यो हलमा जब त्यहाँ आएर हेरिन्छ त मरिचमान पनि त्यही विराजमान। त्यो मरिचमान कहाँ गयो होला, त्यो मरिचमान कहाँ भूमिगत भयो होला भनेर यत्रो जनताले खोजिरहेको एक बेलामा एउटा सुइको पाइएको थियो कि त्यो मरिचमान त विश्वेश्वर प्रसाद कोइरालाको सुपुत्र प्रकाश कोइरालाको घरमा ओत लागिरहेको छ भन्ने सुनिएको थियो। तर त्यति मात्र होइन, त्यो त दरबारमा पनि पटक पटक आउने जाने गरेर च्याउ जस्तो चिर्ने र निस्किने गरी राखेर रहेछ। जब खुद दरबारीहरूको नजरमा ती हत्यारा र अपराधीहरू कुनै ठाउँ बसिरहेका छन् भने जनताको सामु ल्याएर तिनीहरूलाई अपराधको दण्ड किन मिल्दैन? अपराधको दण्ड दिनुपर्छ र त्यो अपराधको दण्ड दिलाउनको निम्ति यो दरबारमा होइन, माथि इन्द्रको दरबारमा गएर कोही लुकेको छ भने पनि यो अन्तरिम सरकारले खोजेर ल्याउनुपर्छ। त्यसको निम्ति जनता अगाडि छ।
त्यसको निम्ति 1,80,00,000 नेपाली जनताले अन्तरिम मन्त्रीमण्डललाई साथ दिनेछ। त्यसमा कुनै एउटा वा अर्को पार्टीको कुरा नगरौं। लोकेन्द्र बहादुर चन्दको पार्टी जसले अहिले निरङ्कुशतावादी तत्त्वहरूको स्वार्थलाई प्रतिनिधित्व गर्ने र त्यसको स्वार्थको वकालत गर्ने काम गरिरहेको छ, त्यो 1,80,00,000 त्यो एउटा रौँ बराबर पनि होइन। त्यो जान्छ भने जाओस्। यसो भएको हुनाले मैले यहाँहरूलाई भन्न खोजेको कुरा यति मात्रै हो कि अब हाम्रो पार्टी यो प्रजातान्त्रिक अधिकारहरूलाई संस्थागत गरिएका निश्चित धारा र प्रावधानहरूलाई प्रयोग गर्दै यी अपराधीहरूलाई जनताको बीचमा ल्याउनुपर्छ भन्ने कुरालाई जोड दिन चाहन्छ। भ्रष्टाचारीहरूको भ्रष्टाचारको थन्नी गर्नुपर्छ, दण्ड दिनुपर्छ भन्ने कुरालाई गर्न चाहन्छ। र यदि यसो गर्दाखेरि दरबारको कुनै हिस्सा तानिएर जनताको बीचमा आउनुपर्छ भने पनि र आउनु अनिवार्य छ भने पनि त्यसलाई पनि तानेर ल्याउनुपर्छ, त्यसलाई पनि जनताको सामने खडा गर्नुपर्छ। यसो भएको हुनाले अहिले जस्तो मैले यहाँहरूलाई भने कि हामी अब के गर्छौं, नेकपा मालेले अब के गर्छ? नेकपा मालेले के गर्छ भने यो जुन एउटा निश्चित सुधारहरू सहितको प्रजातान्त्रिक अधिकारहरू सहितको संविधान जारी गरिएको छ र यसले निर्दलीय पञ्चायती व्यवस्थालाई समाप्त गरेर बहुदलीय प्रजातन्त्रको स्थापना गरेको छ। यस्तो स्थितिमा हामी यो माथिल्लो ढाँचामा पनि संलग्न हुँदै यो माथिल्लो ढाँचामा प्रजातान्त्रिकरण गर्ने अभियानलाई हामी अघि बढाउन चाहन्छौं। र साथसाथै जस्तो अघि मैले राखेँ कि सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादलाई ध्वस्त गर्ने वर्ग सङ्घर्षको विकास गर्नको निम्ति जनताको वर्ग र व्यवसायको आन्दोलन अघि बढाउनको निम्ति हामी तलबाट पनि व्यापक रूपले हामी आन्दोलनको अभियानलाई अघि बढाउनेछौँ। र यस प्रक्रियाद्वारा यसमा हाम्रा राष्ट्रिय राजनीतिक आन्दोलनका मुद्दाहरू, भ्रष्टाचारीहरूलाई कारवाही गर, हत्यारा र अपराधीहरूलाई कारवाही गर, त्यस्ता कमिसनखोर र देशलाई बर्बाद पार्ने तत्त्वहरूलाई दण्ड देऊ भन्ने कुराहरूको निम्ति हामी सबभन्दा अघि बढेर जानेछौँ र त्यसको निम्ति हामी निर्बाध रूपमा लागिरहनेछौँ। अहिले यही मञ्चमा आइसकेपछि पनि केही शुभेच्छुक मित्रहरूले पत्र पठाउनु भएको थियो, चिटहरू पठाउनु भएको थियो र उहाँहरूले के शुभचिन्ता प्रकट गर्नुभएको थियो, अथवा यसो भनौँ कि नेकपा मालेप्रति शुभचिन्ता राख्दै अनि एउटा के आशंका प्रकट गर्नुभएको थियो भने कहीँ इन्डोनेसिया जस्तो त हुने होइन, नेकपा मालेलाई खुला गरिरहेछ कहीँ यो चिली जस्तो त हुने होइन। आदरणीय शुभेच्छुक मित्रहरू र सम्पूर्ण आदरणीय जनसमुदायहरू, हामी पनि चिलीको इतिहासलाई हेरिरहेका छौँ, हामी पनि इन्डोनेसियाको इतिहासलाई हेरिरहेका छौँ र हामी पनि अनि जस्तो बेलायतको इतिहासलाई पनि हामी हेरिरहेका छौँ र अरू दुनियाँका तानाशाहरू भएको इतिहासलाई पनि हेरिरहेका छौँ। यसको तात्पर्य के भने इतिहासका घटनाहरू जहिलेसुकै पनि जस्ताको तस्तै चक्रवत परिवर्तित हुँदैनन्, हरेकले इतिहासबाट शिक्षा लिन्छ। अनि इन्डोनेसिया जस्तो हुन्छ कि अथवा चिली जस्तो हुन्छ कि भनेर हामी फेरि पुनः पस्ने पक्षमा छैनौँ, हामी फेरि कुनै त्यस्तो खालको गुफा खोजेर लुक्ने पक्षमा छैनौँ। यसको तात्पर्य के हो भने हामी मृत्युदेखि डराएर हिजो पनि हामी पुनः पसेका होइनौँ। मृत्युदेखि डराएको भए झापाको सङ्घर्षको सृष्टि हुने थिएन। मृत्युदेखि डराएको भएदेखि तानाशाहलाई, त्यो बादशाहलाई घोडाबाट खसाल्नको निम्ति कठालो समात्ने आँट गरिने थिएन। त्यसो हुँदाखेरि मृत्युको परवाह छैन मित्रहरू। मुलुकको भविष्य निर्माण गर्नको निम्ति, राष्ट्रको स्वतन्त्रता र अस्मितालाई जोगाउनको निम्ति, जनताको भाग्य र भविष्यलाई सुन्दर बनाउनको निम्ति तुच्छ जीवन दिनुपर्छ भने हाम्रो पार्टी त्यसको निम्ति सबभन्दा अग्रणी भएर जानेछ। यसो भएको हुनाले यहाँ केही जस्तो अघि पनि साथीहरूले चर्चा गर्नुभयो कि यो संविधान जारी हुँदा वा यो आन्दोलन अघि बढिरहेको बेलामा केहीले अत्यन्त देब्रे कुनाबाट यो संविधान, यो बहुदलीय आन्दोलनमा त साम्राज्यवादी बहुदल हो, यो विस्तारवादी बहुदल हो भनेर कथित राष्ट्रवादी निर्दललाई समर्थन गरेका थिए, सहयोग पुर्याएका थिए। अनि आज सतीश शमशेरको अत्यन्त राइटिस्ट खालको फोर्सको चाहना र लोकेन्द्र बहादुर चन्दको चाहना र यो देब्रे कुनामा रहेकाहरूको चाहना एउटै हुन पुगेको छ। यसका चर्का कुरा गरेर कुरा मात्रै गर्ने हो कि काम पनि गर्ने हो? चर्का कुरा मात्रै गरेर एक ठाउँमा उभिएर केवल शुद्धतावादको घोषणा गर्ने हो भने हामी सबभन्दा चर्को कुरा गरेर अहिले नै यो मुलुकमा साम्यवाद आउनुपर्छ भन्ने कुरा हामी सबभन्दा चर्को स्वरमा कराउन सक्छौँ। तर त्यो वाहियात कुरा हो। वाहियात कुराले मुलुकलाई अघि बढाउन सक्दैन। नेपाली जनताको बीचमा एउटा उखान छ कि कुराले चिउरा भिज्दैन। चिउरा भिज्नको निम्ति भए घिउ, दही, दुध वा केही त्यस्तो राम्रो चिज नभए पानीले भए पनि भिजाउनु पर्छ।
त्यसो हुँदा अहिले हामीले त दुध नै चाहेका थियौँ वा त्यस्तै खालको एउटा राम्रो चिज चाहेका थियौँ, तर दुर्भाग्य के भने पानीले चिउरा भिजाउनु पर्यो, अलिकति चिनीसम्म छर्किएको छ। तर यसै भए पनि मुलुकको विकास समृद्धिको निम्ति अग्रगतिको निम्ति हामीले यी अधिकार यी कुराहरूलाई प्रयोग गरेर जानुपर्छ। यस अर्थमा हामी यो संविधानलाई आलोचनात्मक ढंगले समर्थन गरेर अघि बढ्छौं भन्ने कुराको एउटा तात्पर्य हो। जस्तो मैले अघि भने केही कुराहरू यसबाहेक अब आगामी चुनाव आइरहेको छ। चुनावमा हामी बहुतै जस्तो केही साथीहरूले भनेका छन् कि हामी बहिष्कार गर्छौं। स्वतन्त्र हुनुहुन्छ यहाँहरू, किनारामा उभिएर लडाई भइरहेको बेला किनारामा उभिएर थपडी लाउन तपाईहरु स्वतन्त्र हुनुहुन्छ। तर हामी चाहिँ जुन बेला सामाजिक संघर्ष जुन ढंगले मुलुकमा चलिरहेको छ त्यो सामाजिक संघर्षको केन्द्रभाग भएर हामी अघि बढ्न चाहन्छौं। नेकपा माले केन्द्रभाग भएर अघि बढ्न चाहन्छ। यसको तात्पर्य के? यसको तात्पर्य के हो भने जब मुलुकमा संसदीय चुनावको एउटा ठूलो माहौल सृष्टि हुनेछ, त्यही भित्रबाट त्यो संसदीय चुनावमा अथवा त्यो चुनावी आन्दोलनमा संलग्न भएर नि हामी आफ्ना विचार धारणाहरूलाई हामी अघि बढाउनेछौँ। र यसो भन्दाखेरि हामी त्यो परिवर्तनको आमूल परिवर्तनको कुरालाई हामीले बिर्सिरहेका छैनौं, बरु यसरी सम्झिरहेका छौं। कसरी भने अब यो संविधान निर्माण गर्ने कुरा राजाको हातबाट आइसक्यो यहाँ तल। अहिले यो राजाले अस्ति घोषणा गर्दाखेरि जसरी आफ्नो एउटा भाषा प्रयोग गरेका छन्, त्यो भाषा के छ भने 7 सालको प्रजातन्त्र ल्याउँदाखेरि पनि र त्यस यताको प्रजातान्त्रिक विकासको क्रममा जे जति राजनीतिक व्यवस्था अपनायो त्यो सबै जनताको चाहना र सहयोगबाट भएको ढाँट कुरा हो यो। तर यो ढाँट कुरा भए पनि राजाको भनाइ हो, हाम्रो भनाइ होइन। त्यसो भने यो राजाले दिएको प्रजातन्त्र जो 30 वर्षसम्म जनतामाथि एउटा जनताको छातीमाथि दाल दल्ने काम गर्दै आयो, त्यो जनताको चाहना हो त? निश्चय पनि जनताको चाहना होइन। तर त्यसरी भने तापनि त्यो राजाको घोषणा, राजाले घोषणा गरिएका अनेकौं फेरिस्टेहरूको एउटा हारको पातो मात्रै बन्नेछ, त्यो संविधानको अंग हुने छैन र हुन पाउने छैन। त्यसो भएको हुनाले मैले भन्न खोजेको सरकारवाला विषय के हो भने अब संविधान बनाउने संशोधन गर्ने अधिकार जनताको हातमा आयो। यो संविधानले त्यो ग्यारेन्टी गरेको छ। ग्यारेन्टी कसरी गरेको छ? ग्यारेन्टी कसरी गरेको छ भने संविधानमा संशोधन गर्नको निम्ति 2/3 बहुमत ल्याउनु पर्छ। 2/3 बहुमत भयो भने संविधानमा संशोधन गर्न सकिन्छ भनेर भनिएको छ। अब यसमा यहाँहरूलाई थाहै छ कि हामीले कुनै पनि राजनीतिक शक्ति, कुनै पनि संस्था अपरिवर्तनीय हुन सक्दैन भन्ने कुरा हामीले राखेका थियौं। थुप्रै वादविवाद भयो। थुप्रै वादविवाद हुने क्रममा त्यही एउटा सवाललाई लिएर अरू थुप्रै कुराहरूलाई अगाडि सार्दै नेपाली कांग्रेसका नेताहरूले त्यो आयोगले बनाएको संविधान परिवर्तन गर्नै पर्छ भनेर आउनुभयो। त्यो परिवर्तन गर्दा जे खुँडे भएको छ, जे अप्ठ्यारो आएको छ, त्यसको जिम्मेदारी त नेपाली कांग्रेसले लिनै पर्छ। नेपाली कांग्रेसले जवाबदेही बेहोर्नै पर्छ। खैर यो अर्को कुरा भयो। मैले भन्न खोजेको कुरा के हो भने राजालाई अथवा राजतन्त्रलाई घाम जुन रहेसम्म शाश्वत बनाउनु पर्छ भनेर जुन किटानी साथ लेख्न खोजिएको थियो त्यो कुरा पनि हुन सकेन। अनि हामीले त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर जुन राख्न खोजेका थियौं किटानी साथ, त्यो पनि हुन सकेन। भएको के छ त? भएको के छ भने यो प्रस्तावनाको भावना विपरीत नहुने गरी संविधानमा संशोधन गर्न सकिनेछ। प्रस्तावनाको भावना के हो त? प्रस्तावना राज्य शक्तिको स्रोत बनेको जनता हो र जनता मात्र हो भन्ने कुरा त्यसले संस्थागत गरेको छ। र त्यस्तै त्यहाँ बहुदलीय प्रजातन्त्र, मानव अधिकार, स्वतन्त्र न्यायपालिकाको कुरा, संसदीय प्रणालीको कुरा, बालिग मताधिकारका कुराहरू त्यसभित्र संस्थागत गरिएका छन्। अनि त्यसभित्र संवैधानिक राजतन्त्र पनि छ। यस्तो स्थितिमा मैले यहाँ अहिले यो कुरा उद्घोषित गरिहाल्दा धेरैलाई के लाग्न सक्छ भने संविधान संशोधनका यस्ता यस्ता कुराहरूलाई अघि सारेर नेकपा माले फेरि वातावरणलाई बिथोल्ने कोसिस गर्यो भन्ने लाग्न सक्छ। तर राजनीतिमा ढाँट्नु हुँदैन। हामी ठिक छ, प्रस्तावनाको भावना विपरीत नहुने गरी हामीले संशोधन गर्नु पर्यो भने पनि केवल यो मुलुकमा राजा रहनेछन् भन्ने कुरालाई मात्रै बाँकी राखेर बाँकी तमाम यो सुविधा र भौतिक अरू शेयर गर्ने जे कुराहरू छन् त्यो चिजलाई हामी हेरफेर गर्न सक्छौँ। यसो भएको हुनाले मैले भन्न खोजेको सवाल के हो भने यो संविधानमा अनेकौं दोषहरू छन्, त्रुटिहरू छन्, आलोचना गर्नुपर्ने कुराहरू छन्। बावजुद त्यसको त्यो चिजको निम्ति हामी संवैधानिक प्रक्रियाबाट जान सक्छौँ। र संवैधानिक प्रक्रियाबाट जान सक्छौँ भन्नुको तात्पर्य संसदमा बहुमत ल्याएर हामी त्यसलाई संशोधन गर्न सक्छौँ। संशोधन गर्न सक्ने एउटा गुन्जाइस छ। र यदि त्यसरी जानको निम्ति बाटोमा अवरोध खडा गरियो भने, त्यसरी जानको निम्ति रचनात्मक ढंगले प्रतिस्पर्धा गर्न नसकेर अनि अर्को कुनै ढंगसाथमा बाटो यदि कसैले अवलम्बन गर्छ भने त्यसको निम्ति हामी पनि तयार छौँ र तयार हुनुपर्छ। यो के अनुचित भयो?
धेरैले हामीलाई भनेका छन् कि यो संसदमुखी हुँदै गयो। बिल्कुल हामी संसदमुखीतिर, संसदकै मुखतिर जाँदैछौँ। हामी संसदको मुखतिर गएर अनि त्यहाँभित्रका पनि चान्सहरूलाई, त्यहाँभित्रका पनि अवसरहरूलाई प्रयोग गर्दै हामी आमूल परिवर्तनको निम्ति शक्ति सञ्चय गर्ने र प्रतिगामी शक्तिहरूलाई कतिसम्म ताच्न र पातलो बनाउन सकिन्छ त्यस्तो कुराहरू गर्नको निम्ति हामी अघि बढिरहेका छौँ। यसो भएको हुनाले जब मैले यहाँ संसदको बारेमा चर्चा गरेँ, हाम्रो पार्टीले के सोचेको छ भने अहिले पनि हामी निरङ्कुश तन्त्र, प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरूको विरुद्ध र त्यसका समर्थक प्रवृत्तिको विरुद्ध प्रजातान्त्रिक एकता गर्न तयार छौँ। हामी चुनावमा त्यो ढङ्गले प्रजातान्त्रिक एकता कायम गरेर जान तयार छौँ। तर यो कुनै कमजोरीको कारणले होइन। म यो मञ्चबाट नेकपा मालेको मूल्याङ्कनको रूपमा यदि यहाँहरूलाई घमण्ड पनि लाग्न सक्छ, यहाँहरूमध्ये कतिलाई यो एउटा गर्वोक्ति पनि लाग्न सक्छ, त्यस्तो हुँदाहुँदै पनि म आफ्नो मूल्याङ्कन राख्न चाहन्छु। हामी देशको 75 जिल्लामा र अहिले यो संविधानले तोकेको 205वटै सिटमा हामी सम्मानपूर्ण ढङ्गले हामी एक उम्मेद्वार उठाउन सक्छौँ र सम्मानपूर्ण मत ल्याउन सक्छौँ। यो कुनै सामान्य बहुमतको सवाल होइन। यो सामान्य बहुमत मात्र नेकपा माले ल्याउँछ कि ल्याउँदैन भन्ने सवाल होइन। हामी यदि वास्तवमा निष्पक्ष, धाँधली रहित र त्यस्तो खालको कुनै पनि प्रतिगामी षड्यन्त्र बेगर स्वतन्त्र रूपले चुनाव गराइन्छ भने नेकपा माले 205 सिटमा पनि आँट गर्न सक्छ। एकातिर स्थिति यस्तो छ, यस्तो स्थिति हुँदाहुँदै पनि हामी प्रजातान्त्रिक एकता गरेर जान तयार छौँ। जोगमेर श्रेष्ठले जित्ने सम्भावना छ भने हामी त्यहाँ कुनै नेपाली काङ्ग्रेसको पुरानो योद्धालाई छोडिदिन तयार छौँ। तर त्यस्तै नेपाली काङ्ग्रेसले पनि नेकपा मालेको कुनै अर्को योद्धालाई छोडिदिनको निम्ति तयार हुनुपर्छ। अनि नेपाली काङ्ग्रेस तयार हुँदैन भने के गरिस् मङ्गलले आफ्नै ढङ्गले त्यो तपाईँहरूले आफै फैसला गर्नु। र यसपछि मैले भनिरहनु नपर्ने कुरा हो कि हामी वामपन्थी शक्तिहरू एकजुट भएर जान पनि चाहन्छौँ र हाम्रो पार्टीले यो 5औं केन्द्रीय बैठकबाट ठोस रूपमा एउटा प्रस्ताव अघि सारेको छ कि हामी पार्टी एकता गर्ने पक्षमा छौँ। पार्टी एकता गर्ने पक्षमा छौँ भन्दाखेरि मैले आफ्नै मुखबाट भन्नाले नेकपा मालेका कुनै नेता कार्यकर्ताले आफ्नै मुखबाट यसो भन्नु बढ्ता ठानिन सक्छ। तर पनि विचारहरू राख्नै पर्ने हुनाले म यहाँहरू समक्ष राख्छु कि नेकपा मालेले अब गुट स्वार्थको पक्ष पोषण गर्नुपर्ने केही जरुरी छैन। किन जरुरी छैन? यस कारणले जरुरी छैन कि मार्क्सवादीको तुलनामा अब कसरी विकसित हुने हो भने हाम्रो अगाडि कुनै समस्या छैन। मसालको तुलनामा अब कसरी अघि बढ्ने हो भने कुनै समस्या छैन। हामीले त धरहरामा चढेर हेर्नुपर्छ कि साथीहरू कहाँ छन्। यस्तो स्थिति भएको हुनाले यो कुनै गुट स्वार्थको निम्ति हामीले पार्टी एकताको प्रस्ताव राखेका होइनौँ। हामी वास्तवमा लेफ्ट मुभमेन्टलाई, यो वामपन्थी आन्दोलनलाई जेन्युन ढङ्गले युनाइट गर्नुपर्छ भन्ने भावना बोध भएको हुनाले हामी त्यो ढङ्गले पार्टी एकता गर्न चाहिरहेका छौँ। अनि अर्को पनि एउटा समस्या छ। त्यो के भने पहिला आयोगले संविधानको मस्यौदा गर्दाखेरि 5% मत ल्याउनेले मात्रै राष्ट्रिय पार्टीको दर्जा पाउने कुरा थियो। निलाम्बरजीले त्यसलाई घटाएर 3% पार्नुभयो। निलाम्बरजीलाई आँट होला कि मानन्दरको समूहले 3% त ल्याउँछ, तर त्यो उहाँहरूको आँट मात्रै हो, तर 3% पनि आउनेवाला छैन। हाम्रो अगाडि 3% कसरी ल्याउने हो भने कुनै समस्या छैन। त यो स्थितिमा हामी कुनै 3% पाउनको निम्ति पनि एकता गर्न खोजेको होइन। हामी कुनै आफ्नो गुटको अस्तित्वलाई जोगाउनको निम्ति पनि हामीले एकता गर्न खोजेको होइन। हामीले एकता गर्न खोजेको वामपन्थी आन्दोलनलाई सुन्दर ढङ्गले, त्यसको स्वतन्त्र ढङ्गले र प्रजातान्त्रिक ढङ्गले एकजुट गर्नको निम्ति हामीले प्रस्ताव अघि सार्ने कुराहरू फैसला गरेका छौँ। र हामीले त्यो कुरा अघि सारिरहेको बेलामा हामीले अहिले मलाई डिटेलमा सबै याद छैन, भोलि पर्सि त्यो प्रस्ताव बाहिर आउँदा यहाँहरूले हेर्नुहोला। सम्झेका कुराहरू म राख्न चाहन्छु। हामीले के भनेका छौँ भने मार्क्सवाद लेनिनवादको मार्गदर्शन हर हमेसा यसलाई कायम राख्नुपर्छ। दुनियाँमा मार्क्सवाद लेनिनवादको विपक्षमा जानेहरू पनि धेरै पलायनवादीहरू र जडसूत्रवादीहरू देखिएका छन्। त्यसको विरुद्ध उभिँदै मार्क्सवाद लेनिनवादको मार्गदर्शनलाई हमेसा कायम राख्नुपर्छ। समाजवाद साम्यवादको आदर्शलाई हमेसा अनुसरण गर्नुपर्छ। अनि सामन्तवाद, दलालनोकरशाही, पुँजीवाद र साम्राज्यलाई ध्वस्त गर्ने कुरा र त्यसलाई ध्वस्त गरेर नयाँ समाज व्यवस्था, जसको नाम नयाँ जनवादी व्यवस्था हो, त्यो व्यवस्था कायम गर्ने लक्ष्यमा उभिनुपर्छ। र निरङ्कुश तन्त्रको विरुद्ध प्रजातान्त्रिक आन्दोलनलाई अघि बढाउने कुराहरूलाई निरन्तर अघि बढाउनुपर्छ। बडो सङ्घर्षको अभियानमा लाग्नुपर्छ भन्ने यी इत्यादि कुराहरूलाई हामीले एउटा आधारको रूपमा अघि सारेका छौँ। त यसरी हामी पार्टी एकताकै प्रस्तावलाई पनि अघि सार्दैछौँ भने
यो चुनावमा हामी वामपन्थी शक्तिलाई एकजुट गरेर जाने तयार पक्षमा छौँ भन्ने कुरा भनिरहनु आवश्यक छैन कि हाम्रो त्यो स्वतः एउटा हार्दिक चाहनाको कुरा हो। तर त्यो यस्तो कसैले नठानोस् कि नेकपा मालेको झोलीबाट हामी हर कसैलाई भिक्षा दिँदै हिँड्नेछौँ। हामी त्यसरी भिक्षा दिने छैनौँ। यसको तात्पर्य के भने हरेकले आफ्नो औगात बुझ्नुपर्छ, आफ्नो हैसियत बुझ्नुपर्छ। हैसियत र औगात अनुसार मिलेर जाने कुरामा सहमति भयो भने हामी यहाँहरूलाई हामी मखमलको गद्दा ओछ्याएर तुल ओछ्याएर स्वागत गर्न तयार छौँ, फुलको माला लिएर स्वागत गर्न तयार छौँ र हामी एकजुट भएर जानुपर्छ। यो कुरालाई अघि सारिरहेको बेला हाम्रो पार्टीले यस विषयलाई पनि सम्झिरहेको छ कि आज यद्यपि अहिले तत्काल मुलुकमा सामन्तवाद र दलाल नोकरशाही पुँजीवादलाई उन्मूलन गरेर नयाँ जनवादी व्यवस्था ल्याइहाल्न सकिने शक्ति सन्तुलन बनेको छैन। तर यस्तो हुँदाहुँदै पनि एकातिर अघि जस्तो हाम्रो माधव कमलले चर्चा गर्नुभएको थियो पूर्वी युरोपको कुरा, पूर्वी युरोपका पलायनवादी विसर्जनवादीहरूले कम्युनिस्ट पार्टीको नाम बदलिए, उनीहरू सोसियल डेमोक्रेटिक बने, त पनि पिटाइ खाएर आज एउटा कुनामा थन्किएका छन्। त्यसो हुँदाखेरि यस ढङ्गले दुनियाँमा धेरै ठाउँमा कम्युनिस्टहरूले एउटा डिफेन्सिभ स्थितिमा पर्नु परेको भए पनि केही पलायनवादको एउटा शिकार भएर त्यसो ढङ्गले गएको भए पनि नेपालमा वामपन्थी आन्दोलनको प्रतिष्ठा बढेको छ र नेपाली जनताले वामपन्थीहरूप्रति जनता र राष्ट्रको उन्नति र प्रगतिको निम्ति आशाको नजरले हेरिरहेका छन्। यस्तो स्थितिमा यदि स्वतन्त्र र निष्पक्ष ढङ्गले चुनाव गराइन्छ भने वामपन्थीहरूले सिंगल मेजोरिटी ल्याउन सक्छन् र वामपन्थीहरूको सिंगल सरकार बन्न सक्छ। अनि त्यो सिंगल सरकार बन्यो भने त्यो सरकारले जनता र राष्ट्रको उन्नति र प्रगतिको निम्ति माथिल्लो ढाँचामा परिवर्तन गर्ने र साथसाथै तलको आमूल परिवर्तनकारी आन्दोलनलाई झन बढ्ता प्रोत्साहित गरेर अघि बढाउने काम गर्छ र गर्नुपर्छ। यो ढङ्गले हामी आगामी चुनावमा एक्लै पनि अघि मैले भने कि प्रजातान्त्रिक एकता समेत गर्दै वामपन्थीहरूसँग एकजुट भएर र यदि कुनै कारणले मेलमिलाप भएन भने हाम्रो पार्टीले एक्लै पनि बहुमत ल्याउने हिसाबले उम्मेदवारी दिनेछ, एक्लै पनि सरकार बनाउने हिसाबले यो चुनावी रणनीति बनाएर जानेछ। यसो भएको हुनाले अब स्वाभाविक रूपमा संविधानको घोषणा भइसकेपछि अब चुनावको मुहिम अगाडि आउन थालेको छ। र मैले आज भर्खर बिहान मैले एउटा ट्रङ्कमा सुने कि लेटाङमा एकजना चन्द्रबहादुर श्रेष्ठ भन्नेको कसैले हत्या गर्यो अनि त्यो कुरालाई लिएर नेपाली काङ्ग्रेसका स्थानीय नेता र कार्यकर्ताहरू आज विराटनगरमा सब प्रदर्शन गरिरहेका छन् र उनीहरू भनिरहेका छन् कि माले हत्यार हो। जब उहाँहरूलाई यही कुरा प्रिय छ, उहाँहरूलाई यो सांघातिक ढङ्गले हमला गर्न र त्यो ढङ्गले आउन प्रिय छ भने हामीले पनि अब उहाँहरूको यो चाहनालाई सायद पूरा गर्नै पर्छ। तर यो मुलुकको निम्ति दुःखद हुनेछ। म अत्यन्त नम्रताका साथ, अत्यन्त हार्दिकताका साथ र बहुतै जिम्मेवारीको भावनाले नेपाली काङ्ग्रेसका नेताहरूलाई यो मञ्चबाट अनुरोध गर्न चाहन्छु कि प्रिय नेताहरू, तपाईँहरू आफ्ना यो तलका जो मण्डलीहरू जुन नव काङ्ग्रेसी भएर आएका छन् तिनीहरूलाई कृपया नियन्त्रण गर्नुहोस्। नियन्त्रण गर्नुहुन्न भने हामीले मात्रै हात बाँधेर बस्नुपर्ने, हामीले मात्रै हातमा दही जमाएर बस्नुपर्ने केही दरकार छैन। यसो भएको हुनाले मैले यहाँ कुनै दङ्गा र फसादलाई भड्काउनको निम्ति यहाँहरूलाई मैले भनिरहेको छैन। मैले एउटा तथ्य र वास्तविकताहरूलाई केही साङ्केतिक रूपमा उल्लेख मात्रै गर्न खोजेको हुँ कि त्यस्ता घटनाहरू जो योभन्दा अगाडि कार्तिक 23 गतेभन्दा अगाडि संविधान ल्याउनुभन्दा अगाडि निरङ्कुशतावादी तत्त्वहरूले आफ्नो संविधान दिनको निम्ति षड्यन्त्र गरिरहेको बेला हामी मिल्नुपर्ने ठाउँमा त्यो मिल्नु त कता हो कता त्यो ढङ्गको साङ्घातिक आक्रमण गर्ने कुरा कुनै पक्षबाट उक्साइरहेको थियो। तर हामीले यस बेलासम्म सह्यौँ, अब भने सहनुको पनि सीमा हुन्छ। यसो भएको हुनाले स्वाभाविक रूपले यस्ता घटनाहरू बन्द गरियोस् र अब हामी चुनावमा योभन्दा अगाडिको राजनीतिक क्रियाकलापहरूमा रचनात्मक ढङ्गले प्रतिस्पर्धा गरौँ। हामीलाई केही आपत्ति छैन, चाहे त्यो अमेरिकाका राष्ट्रपति बुशले अब कम्युनिस्टको आयु धेरै छैन भनुन्, चाहे यहाँकी जुलिया चाङ ब्लकले केही कुराहरू भनुन्, यस्ता स्यालहरू धेरै कराउँदै गर्छन्। दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन, कराउँदै गर्छन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। त्यसो हुँदाखेरि यो नेपालको एउटा रियालिटी हो र यो रियालिटीलाई बुझेर हिँड्ने प्रतिज्ञा गरेको हुनाले नै तपाईँहरू जनताहरू जे चाहनुहुन्छ, जनता र राष्ट्रको प्रगति र कल्याण जे कुराले हुन्छ त्यो कुरा गर्नको निम्ति हामी सबभन्दा पहिला जुनसुकै पनि बार र बन्देजहरूलाई तोडेर हामी यहाँहरूको साथमा आउनेछौँ। हामीलाई कुनै त्यस्ता खालका
सैद्धान्तिक जडसूत्रहरूले बाँध्ने छैनन्। सिद्धान्तको निम्ति होइन, सिद्धान्त जीवनको निम्ति हो। र मैले यसो भन्दा मैले एङ्गेल्सको एउटा सूत्रलाई, एङ्गेल्सको एउटा शिक्षालाई मैले सम्झिरहेको छु कि एङ्गेल्सले भन्नुहुन्छ सिद्धान्तको रङ खैरो हुन्छ अनि जीवनको रङ हरियो हुन्छ। त्यसो हुँदाखेरि जीवन जहिले पनि अघि बढ्छ र सिद्धान्तले पछ्याउनु पर्छ। भाषा जहिले पनि अघि बढ्छ, व्याकरणले पछ्याउनु पर्छ। यो जुनसुकै पनि विद्वानहरूलाई थाहा भएको कुरा हो। त्यसो हुँदाखेरि हाम्रा केही यो लेफ्ट साइडमा उभिएका जडसूत्रवादीहरूको जस्तो, संकीर्णतावादीहरूको जस्तो सिद्धान्तका कुनै निश्चित सूत्रहरूमा सती भएर जाने पक्षमा छैन। अनि यसरी सती भएर जाने पक्षमा छैन भनेर मैले यहाँ उल्लेख गरेको कुरा भोलि पत्रिकाहरूमा आइसकेपछि ती मित्रहरूको निम्ति खजाना बन्न सक्छ र नेकपा मालेको महासचिवले सैद्धान्तिक कुरालाई छोड्न सक्छौँ भनेर भाषण गर्यो भन्ने आउन सक्छ। म प्रमाण दिन्छु त्यस्ता खालका जडसूत्रका कुराहरूलाई लेनिनले पनि तोडेर अघि बढ्नु भएको थियो। त्यस्ता जडसूत्रका कुराहरूलाई माओ सेतुङले पनि तोडेर अघि बढ्नु भएको थियो। जब लेनिनले एउटा मात्रै मुलुकमा पनि समाजवाद सफल हुन सक्छ भन्ने कुरा गरिरहँदा मार्क्स र एङ्गेल्सले भनेको भन्दा फरक कुरा भनिरहेको हुनुहुन्थ्यो। जब माओ सेतुङले कुनै जुत्ताको नापको आधारमा खुट्टा काट्नु हुँदैन भन्ने कुरा राखिरहेको बेला उहाँ चिनिया विशेषतालाई हेरेर अघि बढ्नुपर्छ भनिरहेको हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि कुनै सूत्रले, कुनै कुराले तपाईँहरू हाम्रो बाटो छेक्न चाहनुहुन्छ भने हामी मार्क्सवाद लेनिनवादकै नाममा, द्वन्द्वात्मक भौतिकवादकै नाममा हामी निरन्तर अग्रगति गरिरहन्छौँ र जनता र राष्ट्रको समृद्धि र प्रगतिको निम्ति, जनता र राष्ट्रको चाहनाको निम्ति हामी सबभन्दा अग्रिम योद्धा भएर आउनको निम्ति हामी प्रयत्न गर्नेछौँ। त्यसो भएको हुनाले चाहे संसदीय मोर्चाको होस् या चाहे बडो सङ्घर्षको अर्को मोर्चाको होस्, चाहे शान्तिपूर्ण आन्दोलनको मोर्चाको होस् या कसैले चाहना नि राख्छ र हामीलाई बाध्य पार्छ भने ध्वंसात्मक ढङ्गकै मोर्चाको कुरा होस्, नेकपा मालेले कहिले पनि पिठ्यौँ फर्काउने छैन। र यसो भएको हुनाले मैले यहाँहरूको यो अँध्यारो र जाडोको मौसममा निकै धेरै समय लिएँ। यसमा मलाई त्यस्तो धेरै ठिक छ, अब मैले थोरै कुराहरू मात्र यहाँहरूसँग राख्नु छ। कुराहरू के हो भने हुन्छ म आफ्नो विचारहरूलाई अघि सार्छु। यो स्थितिमा म केही सूत्रवत ढङ्गले कि अहिले संविधानमा निरङ्कुश तन्त्रलाई परास्त गरिएको छ तर व्यवहारमा निरङ्कुश तन्त्रलाई परास्त गर्न बाँकी नै छ। त्यसो भएको हुनाले निरङ्कुश तन्त्र विरोधी प्रजातान्त्रिकरणको आन्दोलन र यो अभियानमा प्रजातान्त्रिक शक्तिहरूलाई एकजुट गरेर लगिरहनु आवश्यक छ। त्यसको पक्षमा नेकपा माले उभिरहन्छ। दोस्रो, हामीले एकताको सवाललाई कहिल्यै पनि निरपेक्ष ढङ्गले, कहिल्यै पनि त्यसलाई एकपक्षीय ढङ्गले हामी हेर्न सक्दैनौँ र एकता गरिरहेको बेला पनि यदि मित्रले, छेउमै सुतेको साथीले सँगै सुत्न त हामी तयार छौँ तर उसले खुट्टा मात्रै होइन जिउै बोकाउने कोसिस गर्छ भने हामी उसलाई खाटाबाट फालिदिन पनि तयार छौँ। त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेसमा हामी यो प्रजातान्त्रिकरणको अभियानमा मिलेर जान तयार छौँ तर यसलाई नेपाली काङ्ग्रेसले नेकपा मालेको कमजोरी ठानेर अनि त्यस्तै दुनियाँभरिका पुँजीवादीहरूले गरेको हुइयाँलाई यहाँ पनि प्रचार गर्दै कम्युनिस्टहरू त अब 2 दिनका पाहुना हुन् भनेर व्यर्थको एउटा चिडो झगडा बोल्ने कुरा गर्छ भने नेपाली काङ्ग्रेसमा नेकपा मालेको प्रतिद्वन्दिता हुनेछ र त्यो प्रतिद्वन्दितामा हामीलाई विश्वास छ कि परास्त हुने भाग्यमा नेपाली काङ्ग्रेसको लेखेको छ, विजयी हुने भाग्यमा नेकपा मालेको लेखेको छ, कम्युनिस्टहरूको लेखेको छ। यसो भएको हुनाले यसलाई नेपाली काङ्ग्रेसका नेताहरूले, नेपाली काङ्ग्रेसका मित्रहरूले गम्भीरतापूर्वक सोचिदिनुहोस्। हामी यो कुरा अनुरोध गर्न चाहन्छौँ र वाम मोर्चाभित्र पनि यहाँहरूलाई भनिरहनु पर्दैन कि अहिले नै जस्तो यही संविधानको सवालमा नेपाली काङ्ग्रेसका नेताहरू भन्दै हुनुहुन्छ दीपावली गरौँ, जलसा मनाऊ, अनि अर्कोतिर केही वाम मित्रहरू भन्दै हुनुहुन्छ कालो यो संविधान हो यसलाई जलाऊ र वाम मोर्चाभित्रका केही मित्रहरू भन्दैछन् कि यो संविधानमा आलोचना गर्नु, त्यस्तो गर्नु यो बेठी खालको कुरा हो र हामी भन्दैछौँ कि यसलाई हामी आलोचना गर्छौँ। आलोचना गर्नुपर्ने विषयहरू छन्, त्यस्ता बुँदाहरू छन् र तिनीहरूले जनता र राष्ट्रको कल्याण गर्दैनन्। त्यसो हुँदाखेरि यसबारेमा जनतालाई अगाह गर्नुपर्छ, सचेत बनाउनुपर्छ र बाँकी लडाइँमा यी कुरालाई अघि बढाउनुपर्छ भन्ने कुरा हामी गरिरहेका छौँ। र हाम्रै जस्तो विचार राख्ने वाम समूहहरू पनि स्वाभाविक रूपले एकभन्दा बढी छन्। त यसो भएको हुनाले अब स्वाभाविक रूपले वामपन्थी आन्दोलनलाई पनि त्यो आजको रियालिटीको आधारमा, आज गर्नुपर्ने कामहरूको आधारमा सूत्रीकरण, ध्रुवीकरण गर्दै अघि बढाउने पक्षमा छौँ। र अघि मैले भने कि बडो सङ्घर्षको मोर्चामा लाग्दै
यिनै प्रतिगामी तत्त्वहरूले गरेका हिजोका अपराधहरूको फैसला जनताको सामने गर्नुपर्छ र उनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने कुराहरूलाई अघि बढाउँदै हामी आफ्नो कार्यक्रम लिएर हामी चुनावी मञ्चमा चुनावी मोर्चामा पनि हामी जाने पक्षमा छौँ र यसमा हामी एउटा व्यापक अभियानको साथमा हामी जानेछौँ। र म यहाँहरूलाई जसले वास्तवमा जनता र राष्ट्रको उन्नति र प्रगतिको निम्ति वामपन्थीहरूले खास गरिकन नेकपा मालेले अघि सारेका विचारहरू योग्यतम छन् भन्ने ठान्नुहुन्छ या न्यूनतम रूपमा पनि योग्यतम छन् भन्ने ठान्नुहुन्छ, यहाँहरूलाई म आह्वान र अनुरोध गर्छु कि तपाईँहरू जागिरे हुनुहुन्छ भने जागिरबाट 2-4 महिना बेतलबी भए पनि बिदा लिएर आफ्नो जिल्लामा फर्कनुहोस्। यहाँहरू विद्यार्थी र अन्य व्यापारी व्यवसायी हुनुहुन्छ भने पनि आफ्ना व्यापार र कारोबारहरूलाई पनि अर्को कोही वैकल्पिक आफ्नो त्यस्तो खालको साथी सहयोगीलाई राखेर यहाँहरूले जिल्ला जिल्लामा छरिनुपर्छ र प्रजातान्त्रिकरण गर्नको निम्ति अब यहाँ मात्रै राजधानीमा मात्रै र केही सचेत पंक्तिभित्र मात्रै यो कुरा गरेर हुँदैन। अब प्रजातन्त्रको लडाईँ अब त्यो गाउँ र कुना कुनाहरूमा चल्नेछ र व्यक्ति व्यक्तिमा चल्नेछ। त्यसो हुँदाखेरि त्यो व्यक्ति व्यक्तिलाई आजसम्म यो 8.5 महिनासम्म फागुन 7 गतेदेखि चलेको यो 8.5 महिनासम्मको लडाईँमा बल्ल एक स्तरको विजय प्राप्त भएको छ र यसो भन्न सकिन्छ कि औपचारिक र व्यवस्थित रूपमा पञ्चायतको त भर्खर पो अन्त्य भएको छ। पञ्चायतको अन्त्यको घोषणा राजाले वैशाख 3 गते गरेको भए पनि तर पञ्चायती संविधान जारी थियो र त्यही संविधान अन्तर्गत राजाले रुलिङ गरिरहेका थिए। त्यो पञ्चायती संविधान बल्ल अस्ति कार्तिक 23 गते समाप्त भएको छ र यो नयाँ संविधान आएको छ। बल्ल पञ्चायतलाई अन्त्य गर्ने र त्यो पञ्चायती संविधानले संस्थागत गरेको निरङ्कुश तन्त्रलाई अन्त्य गर्ने सङ्घर्ष त बल्ल पो एक चरणमा सिद्धिएको छ। त्यसो हुँदाखेरि यो प्रजातान्त्रिकरण गर्ने अभियानलाई आम रूपले देशव्यापी रूपमा फैलाउनु पर्छ। यस बेला अरू कुनै पनि किसिमका कुराहरूको मुख नहेरौँ, अरू कुनै पनि किसिमका स्वार्थहरूको मुख नहेरौँ र हामी यो आगामी निर्वाचनमा पुरा कम्मर कसेर टोपी झिकेर र आवश्यक पर्छ भने टाउकोमा कात्रो बाँधेर हामी देशव्यापी रूपमा छर्यौं। मैले एउटा सामान्य चुनावको सवालमा यहाँहरूलाई किन यति गम्भीर शब्दहरूमा आह्वान गरिरहेको छु? यस कारणले आह्वान गरिरहेको छु कि आज यहाँ निर्वाचन निरीक्षण गर्ने अन्तर्राष्ट्रिय टोलीको रूपमा एउटा अमेरिकी टोली आएको छ। त्यो अमेरिकी टोलीमा जो मान्छेहरू छन् हामीलाई थाहा छ श्रीलङ्कामा धाँधली गर्ने त्यही टोली हो। हामीलाई थाहा छ अहिले पाकिस्तानमा धाँधली गर्ने त्यो ज्याउल हकले पक्षपोषण गरेको व्यक्तिहरू र त्यो पार्टीलाई जिताउने त्यही टोली हो। अनि त्यही टोली यहाँ आएर पनि यो निर्वाचन निरीक्षण गर्ने कुराहरू गर्छु भनेर भन्न खोजिरहेको छ। त्यसो हुँदाखेरि यो स्वतन्त्रता र निष्पक्षताको नाममा बाहिरबाट आउने अन्तर्राष्ट्रिय टोलीहरूमा पनि हेर्नका मान्छेहरू हुन्छन्। ती कुनै बुश र थ्याचरले पठाएका मान्छेहरू हुन सक्छन् जसले वास्तवमा यहाँ वामपन्थीहरू स्वतन्त्र र प्रगतिशील तत्त्वहरूलाई जनता राष्ट्रको उन्नति र प्रगति चाहनेहरूलाई दबाउन धाँधली गर्न र हराउनको निम्ति भूमिका खेल्न आउने तत्त्वहरू हुन सक्छन्। र स्वाभाविक रूपले सम्भावना यस्तो छ कि यदि धाँधली नगर्ने हो भने, यदि षड्यन्त्र नगर्ने, तिक्रमबाजी नगर्ने हो भने अरू धेरैले स्वाभाविक रूपले जमानत त जोगाउलान् तर जित्ने आशा भने कमैको छ। यस्तो स्थिति भएको हुनाले त्यो सम्भावना छ र यो सम्भावनालाई विफल पार्ने हो भने, यो सम्भावनालाई विफल पार्नको निम्ति के काम गर्नुपर्छ? सबभन्दा पहिलो कुरो आम जनताको बीचमा, व्यक्ति व्यक्तिको बीचमा, हरेक त्यस्तो एडल्टको बीचमा पुगेर कि आजको यो कार्यक्रमको आधारमा राजनीतिक पार्टीहरूलाई चुन्ने सवालमा, कार्यक्रमको आधारमा, नीतिको आधारमा यो पार्टी त्यो पार्टी भनेर चुन्ने सवालमा बहुतै सोच विचारको साथमा फैसला गर्नु छ र यो फैसला गर्नुपर्छ भन्ने कुरा प्रत्येक एडल्टको दिमागमा हामीले पार्नुपर्छ। दोस्रो, षड्यन्त्र धाँधली हुन सक्छ, त्यसको निम्ति जनतालाई सजग बनाउनु पर्छ र कसैले लाठी बोकेर धाँधली गर्छन् भने लाठी बोकेर प्रतिवाद गर्नुपर्छ। कसैले अरू षड्यन्त्र र तिक्रमबाजी गरेर त्यस्तो ढङ्गको कुरा गर्छन् भने त्यसको विरुद्ध पनि प्रतिकारको निम्ति तयारी गर्नुपर्छ। जनतालाई आम रूपमा सजग बनाउनु पर्छ र तम तयार बनाउनु पर्छ। र त्यसबाहेक स्वाभाविक रूपले हाम्रो पार्टी यस सन्दर्भमा पनि ध्यान दिइरहेको छ कि त्यस्ता साँचो अर्थमा प्रजातन्त्रको कामना राख्ने त्यस्ता अन्तर्राष्ट्रिय मित्र शक्तिहरूलाई ल्याएर अथवा त्यस्ता व्यक्तिहरूलाई ल्याएर त्यस्तो अब्जर्भेसन टोली बनाइयोस्, त्यस्तो निरीक्षण टोली बनाइयोस् र साथसाथै बाहिर पनि प्रेसराइज गर्न सकियोस् कि अब बुशको कुनै चिठीले नेपाली जनताको भाग्य र भविष्यको फैसला गर्ने स्थितिको अन्त्य होस्। अर्को कुनै पनि त्यस्तो जसले यहाँ निरङ्कुशतावादी शक्तिहरूलाई प्रोत्साहित गर्दै आएको छ
त्यस्तो शक्तिको इसारामा नेपाली जनताले फेरि धोका खानु नपरोस्, यस खातिर अहिले हाम्रा जुन पार्टी कमिटीहरू छन्, जति जनवर्गीय संगठनहरू छन्, जति मित्र संगठनहरू छन्, ती संगठनहरूलाई संगठनात्मक ढङ्गले गरेको कामले मात्रै निर्वाचनको यो अभियान पर्याप्त हुन सक्दैन। त्यस खातिर आम जनताले आफै सजग भएर स्वकीय प्रेरणाले एउटा स्वयं सेवाको तहमा, स्वयं सेवाको आधारमा पनि छरिनुपर्छ, त्यो ढङ्गले जानुपर्छ र यो अभियानमा, तत्काल यो अभियानमा अत्यन्त एउटा साहस, उत्साह र दृढताका साथ लाग्दै यहाँहरू प्रजातन्त्रको रक्षाको निम्ति अघि बढ्नुहुनेछ भन्ने हाम्रो पार्टीले आशा र विश्वास लिएको छ। त यसो भएको हुनाले स्वाभाविक रूपले अहिलेको यो तात्कालिक काममा हामी निर्वाचनको सवाललाई ध्यान दिएर अनि अपराधी प्रतिगामी तत्त्वहरूलाई दण्डित गर्ने सवाललाई ध्यान दिएर आफ्ना विचार र नीतिहरूलाई हामीले सूत्रीकृत गरेका छौँ। ती कुराहरूलाई भर्खरै हाम्रो पार्टीको केन्द्रीय बैठक सम्पन्न भएको छ र ती विचारहरूलाई पार्टीले यथासम्भव चाँडै प्रकाशमा ल्याउनेछ र हाम्रा कमिटी र कार्यकर्ताहरूको बीचमा पुर्याउनेछ। त यस्तो भएको हुनाले ती कुराहरू प्राप्त भएपछि फेरि पनि यहाँहरूको विचार विमर्श, यहाँहरूको सुझाव सल्लाह हाम्रो पार्टीले पाउने नै छ। त्यसको निम्ति आशा राख्दै र यहाँहरूले धेरै समयसम्म अब विचारहरू सुनिदिने भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म आफ्नो हार्दिक अभिवादन व्यक्त गर्छु। धन्यवाद। दासढुङ्गामा गाडी दुर्घटना हुनुअघि मदन भण्डारीले 2050 साल जेठ 3 गते कास्की जिल्लाको पार्टी अधिवेशनलाई सम्बोधन गर्नुभएको थियो। यो भाषण किन पनि महत्वपूर्ण छ भने यो भाषण गरेको केही घण्टा नपुग्दै उहाँ चढेको गाडी दुर्घटनामा पर्यो। सुनौ मदन भण्डारीको जीवनको अन्तिम सम्बोधन। म केही राजनीतिक सवालहरूमा, केही निश्चित विषयहरूमा यहाँहरू समक्ष दुई चार कुरा म राख्नेछु। पहिलो कुरा के हो भने हामीले आफ्नो एउटा परम्परागत ढङ्गको या परम्परावादी किसिमको कुनै पनि विषयप्रतिको बुझाइबाट दिमागलाई मुक्त गर्नुपर्छ भन्ने म एउटा आह्वान या एउटा आफ्नो राय म तपाईँहरूसँग राख्न चाहन्छु। यदि दिमागलाई मुक्त नगर्ने हो भने र कुनै पुराना आग्रह, चाहे त्यो सफल भइसकेका कुनै मुलुकका क्रान्तिका अनुभवका आग्रह नै किन नहुन् या कुनै शास्त्रीय रचनामा उल्लेख गरेका शास्त्रीय तर्कहरू वा शास्त्रीय अनुभवहरूकै आग्रह किन नहुन्, तिनीहरूमा जबरजस्त चिप्किएर त्यसमा टाँसिएर बस्ने हो भने निश्चित हो हामी नयाँ कुराहरूलाई या आफूलाई जरुरत पर्ने कुराहरूलाई हामी ठिक ढङ्गले लिन, ग्रहण गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि वास्तवमा मार्क्सवाद लेनिनवाद भनेको के हो? मार्क्सवाद लेनिनवादको परिचय दिनको निम्ति यो एउटा सार्वभौमिक र एउटा शाश्वत सिद्धान्त भएको हुनाले यसका अनेक कोणमा अनेक परिचय हुन सक्छन्। तर मैले ठानेको जरुरतको मुख्य कुरा के हो भने मार्क्सवाद लेनिनवाद भनेको उत्पादक शक्ति, श्रमजीवी जनताको मुक्तिको सिद्धान्त हो र स्वाभाविक रूपले त्यसमा आधारित भएर मानव जाति, राष्ट्रहरूको उन्नति र समृद्धिको सिद्धान्त हो। मार्क्सवादको वर्गीय पक्षधरता छ र मार्क्सवादको व्यावहारिकता छ। मार्क्सवाद लेनिनवादको छोड्नु नहुने त्यसको त्यस्तो बेसिक पक्ष भनेको उत्पादक शक्ति, श्रमजीवी जनताको मुक्तिको निम्ति त्यसले मार्गदर्शन गरोस् र त्यो मार्गदर्शनबाट हामी आफ्नो ठाउँको उत्पादक शक्तिलाई, आफ्नो ठाउँको श्रमजीवी मेहनती जनतालाई र त्यो मेहनती जनतालाई मुक्त गरेर त्यसको समृद्धि वा त्यसको कल्याण, त्यसको उन्नति र प्रगतिको ग्यारेन्टी गर्दै मानव जातिको, नेपालका जनताको र नेपाल राष्ट्रको उन्नति समृद्धिको ग्यारेन्टी गर्न सकियोस्। यसो गर्न सकेको खण्डमा मात्रै मार्क्सवादले हामीलाई बाटो देखाउन सक्छ र मार्क्सवाद साँचो अर्थमा एउटा मार्गदर्शक